Hi everyone, my name is Ansh Kumar Shrestha र यो सिरिजमा तपाईँहरूलाई चाहिँ विशेष त यो जुन हाम्रो टेम्प्लेट छ टेम्प्लेटमा जुन हाम्रो मेनु छ होइन यो मेनु जुन देखिरहनु मेनु छ यो मेनुलाई चाहिँ हाम्रो यो प्रोजेक्टको जुन लेआउटमा कसरी इम्प्लिमेन्ट गर्ने कसरी प्रिपेयर गर्ने यसको बारेमा तपाईँहरूलाई म भन्नेछु ओके सो यो टेम्प्लेटमा युज भएको मेन्युहरूमा चाहिँ होम छ अबाउट अस फ्लावर्स स्पेसल गिफ्ट्स माई अकाउन्ट रेजिस्टर प्राइस र कन्ट्याक्ट्स ओके सो यही अनुरूपले म तपाईँहरूलाई चाहिँ हाम्रो यो प्रोजेक्टमा इम्प्लिमेन्ट गर्न चाहन्छु ओके सो अलराइट सो हाम्रो प्रोजेक्टमा अहिले युज भएको जुन मेनु छ यो भनेको बुटस्ट्र्यापको मेनु हो यहाँ तपाईँले हेर्नु देख्न सक्नुहुन्छ यो जुन नेभिगेसन बार नेपार यसमा जुन युज भएको जुन छ वेबसाइट नेम यो वेबसाइट नेममा तपाईँले चाहिँ आफ्नो प्रोजेक्ट अथवा यो जुन हाम्रो साइटको नाम राख्न सक्नुहुन्छ लाइक अहिलेको लागि म अनलाइन फ्लावर सप राख्न चाहन्छु फ्लावर सप अलराइट नाउ यो भनेको हाम्रो चाहिँ मेनुको नाम सो मेनुको नाम अहिलेको लागि यो अनुसारले सपोज फर्स्टमा छ होम होमलाई म अहिले ड्यासबोर्डको नामले दिन चाहन्छु सो यसको गरेर यो एलआईभित्र जुन मल्टिपल गरेको छ अहिले यो आवश्यक छैन सो हटाइदिएँ मैले पेज 2मा लेट्स से अबाउट अस ओके गरेर हाम्रो अर्को मेनु छ त्यो फोटोज त्यसै गरी फ्लावरको ठाउँमा मैले अहिले न्यू फ्लावर राखेँ मैले गरेर अर्को मेनु भनेको हाम्रो के छ स्पेशल गिफ्ट्स ओके सो लेट्स से स्पेशल गिफ्ट स्पेशल हामीसँग अर्को भनेको माई अकाउन्ट रेजिस्टर जुन भनेको हाम्रो यो पार्ट साइन अप भनेको अहिलेको लागि रेजिस्टर ओके त्यसै गरी लगइनको लागि हो हेलो त्यसै गरी हामीसँग अर्को के छ भन्दाखेरि चाहिँ प्राइस र कन्ट्याक्ट छ ओके बनाउँछु यो प्राइस चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ अर्को तरिकाले हामीले इम्प्लिमेन्ट गर्छौँ जुन कुरा तपाईँलाई यसमा म भन्नेछु सो यसलाई हामी एकपल्ट फेरि रन गरेर हेरौँ हाम्रो कस्तो बन्छ यो मेनु टेस्ट गरौँ है त ओके सो ड्यासबोर्ड अबाउट अस न्यू फ्लावर्स स्पेसल गिफ्ट्स कन्ट्याक्ट साइन अप र लगइन त यहाँ छँदैछ होइन सो अब हेर्नुहोस् त यो क्लिक गर्ने बेलामा हाम्रो त्यो कन्ट्रोलमा नेभिगेट पनि हुनु पऱ्यो नि त होइन सो यसको लागि हामी कसरी गर्छौँ यो कुरा हामी स्टेप बाई स्टेप हामी कुरा हेर्छौँ है त सो फर्स्ट अफ अल ड्यासबोर्डबाट हामी स्टार्ट गरौँ सो ड्यासबोर्डमा को लागि एउटा कन्ट्रोलर फर्स्टमा क्रिएट गरौँ सो लेट्सको यो होम भन्ने कन्ट्रोलरले अहिले म हटाइदिन्छु क्रिएट गरौँ यसको यो फोल्डर भ्युजबाट पनि हटाउँ सो राइट क्लिक एन्ड डिलिट द folder okay now अर्को कुरा भनेको यहाँबाट हटाइसकेपछि हामीले चाहिँ यो राउटबाट पनि यो कुरा चेक गर्नुपर्ने हुन्छ है राउट कन्फिगमा अब यहाँ होम रहेको छ ओके सो लेट्स गो एन्ड क्रिएट ड्यासबोर्ड कन्ट्रोलर सो 8 कन्ट्रोलर MVC5 कन्ट्रोलर एम्प्टी 8 बोर्ड भन्ने हामीले कन्ट्रोल क्रिएट गऱ्यौँ ड्यासबोर्ड भन्ने कन्ट्रोलरलाई म कन्ट्रोल सी गर्छु र हाम्रो यो जुन एपस्टारमा गएर हाम्रो यो राउट कन्फिग छ यसमा गएर मैले डिफल्ट हाम्रो राउटिङमा के छ भन्दा चाहिँ फर्स्टमा एप्लिकेसन रन हुने बित्तिकै हाम्रो कन्ट्रोल भनेको चाहिँ ड्यासबोर्ड हो ओके सो ड्यासबोर्डमा हाम्रो यसको डिफल्ट एक्सन मेथड भनेको के छ इन्डेक्स एक्सन मेथड छ right click and add the index view so okay
सो यो ड्यासबोर्ड भने ड्यासबोर्ड भन्ने कन्ट्रोलमा गएर हामीले इन्डेक्स भन्ने एक्सन मेथड बनायौँ र यसमा कन्ट्रोल F5 ओके सो यो हाम्रो जुन युआरएल हेर्नुस् त यसको युआरएल प्याटर्न के छ कन्ट्रोलको नाम ड्यासबोर्ड र इन्डेक्स नाउ यो युआरएल त हाम्रो यो मेनुमा क्लिक गर्ने बित्तिकै त्यो रेस्पेक्टिभ युआरएलमा हाम्रो नेभिगेट हुनुपर्ने छ है सो यसको हामी के गर्छौँ भने चाहिँ लेआउटमा जान्छौँ र हामीले जुन यो एङ्कर ट्याग छ यो एङ्कर ट्यागमा हामी के गर्छौँ भन्दा चेन्ज गर्छौँ ओके सो लेट्स गो यसलाई हामीले कसरी गर्छौँ त है यसको बारे हामीले पढिसकेका छौँ हाम्रो html.action link ओके सो html.action linkलाई हामी कसरी इम्प्लिमेन्ट गर्छौँ है यो कुरा हामी हेर्छौँ है त सो एङ्कर ट्यागलाई हटाएर हामी के गर्छौँ भने चाहिँ यहाँभित्र गएर हामी @html.link जुन फर्स्ट आर्गुमेन्टले के लिन्छ त हामी गर्छौँ फर्स्ट हाम्रो यो यसले एक्सपेक्ट गर्ने प्यारामिटर भनेको जुन छ त्यो भनेको चाहिँ लिङ्क टेस्ट भनेको मतलब यो जुन मेनुको टेस्ट के दिने त हाम्रो अलिक के छ ड्यासबोर्डमा युज भएको एक्सन नेम हाम्रो कुन हो भन्दा चाहिँ एक्सन नेम अहिलेको लागि के छ इन्डेक्स हो सो इन्डेक्स त्यसै गरी हाम्रो राउट भ्यालु ओके राउट भ्यालु अहिलेको लागि मैले आवश्यक छैन सो अहिले नाउ ओके त्यसै गरेर HTML एट्रिब्युट आई मिन यसमा कुनै एउटा CSS क्लासहरू अथवा कुनै HTML एट्रिब्युट दिनु छ भने हामीले यसो दिन सक्छौँ जस्तै अहिलेको लागि न्यू सो हामीले अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँ गएर कमा गरेर कोड टेस्ट गरौँ ओके अलराइट यो पार्ट भनेको कुन कन्ट्रोलर हामीले युज गर्न गइरहेको छौँ हैन त्यो कन्ट्रोलको नाम पनि दिनु पर्यो सो अहिलेको लागि हाम्रो ड्यासबोर्ड इज द ड्यास नेम अफ द कन्ट्रोलर सो ड्यासबोर्ड भनेको हाम्रो लिङ्कको टेस्टको नाम भयो यो इन्डेक्स भनेको एक्सन मेथडको नाम त्यसै गरेर ड्यासबोर्ड भनेको कन्ट्रोलको नाम अहिले हाम्रो राउट भ्यालु नल हैन त्यसै गरी हाम्रो HTML एट्रिब्युटमा अहिले bootstrap class btn default दिए ओके सो control S so okay alright यसको ठाउँमा सपोज अहिलेलाई मलाई पार्ट जुम भएको छ है